सो हामीले सो फार अहिलेसम्म गरेको चाहिँ 3 नम्बर क्वेसनसम्म गर्यौँ है। सो नेक्स्ट क्वेसन भनेको के छ, हामीले हिजो मैले भने जस्तो, if government impose price floor of ₹55, wherein the government will not provide any kind of support to the producer or the consumer, भने चाहिँ what will be the impact on consumer surplus, producer surplus, and what will be the deadwood loss? अथवा चेन्ज इन कन्ज्युमर सर्प्लस के हो, प्रोड्युसर सर्प्लस के हो र डेडवुड लस के हो भन्ने कुरा चाहिँ हामीले हिजो क्वेसन मैले देखाएको थिएँ। आज हामी यसलाई सल्भ गर्छौँ। तो प्राइस फ्लोर भनेको के हो त, गभर्मेन्टले 55 रुपिस भन्दा तल चाहिँ बेच्न पाउँदैन भनेर चाहिँ रुल इम्पोज गर्छ। सो कम्पिटिटिभ सिनारियोमा 45 रुपिस त्यो प्राइस डिटरमाइन भएको थियो विदाउट एनी गभर्मेन्ट इन्टरभेन्सन। सो गभर्मेन्ट इन्टरभेन्सन नहुँदाखेरि it was, the price was 45 rupees. Now the government has imposed the price floor of 55 rupees. अब इसको implication के हुन्छ त? Obviously the 55 rupees is higher than that of competitive price of 45 rupees. So त्यो हुनाले के हुन्छ त, कन्ज्युमरलाई महँगो पर्ने भयो, प्रोड्युसरलाई चाहिँ प्रफिट हुने भयो। कन्ज्युमरलाई they were paying 45 rupees earlier, अब they have to pay 55 rupees. त्यसले गर्दा 10 रुपैयाँ चाहिँ महँगो हुने भयो। So जसको इम्प्याक्ट के हुन्छ, certain set of consumer will not buy this product, हैन, certain set of consumer will not buy this product भन्ने कुरा चाहिँ भने 55 रुपिस हुँदाखेरि के हुन्छ त, प्रोड्युसरहरूलाई प्रफिट देखिने हुनाले प्रोड्युसरहरूले चाहिँ प्रोडक्सन बेसी गर्छ। त्यसको रिजल्ट के हुन्छ त, स्टक चाहिँ पाइल अप हुने भयो। प्राइस फ्लोर इक्वल्स टु 55 रुपिस भयो। प्राइस फ्लोर 55 हुँदाखेरि द डिमान्ड चाहिँ यहाँ मात्र यति मात्र हुने भयो। यो हामीले निकाल्दाखेरि चाहिँ 125 आएको थियो। सो डिमान्ड हुन्छ 125, तर सप्लाई हुन्छ के हुन्छ त, यो चाहिँ 625। यो डिफरेन्स भनेको के हुने भयो त, अब सरप्लस हुने भयो। सो 500 युनिट्स, 625 minus 125 which is 500 युनिट्स अफ प्रडक्ट चाहिँ के हुने भयो त, अब बजारमा अनसोल्ड हुने भयो र त्यति सामान चाहिँ एज अ इन्भेन्ट्रीको रूपमा चाहिँ रहने भयो प्रोड्युसरलाई। अब यो प्राइस फ्लोर 55 रुपिस हुँदाखेरि गभर्मेन्टले कुनै किसिमको सपोर्ट दिएको छैन प्रोड्युसरलाई। सपोर्ट दिँदाखेरिको केस के हुन्छ त्यो पनि हामी पछि नेक्स्ट क्वेसनमा मात्रै गराउँछौँ। अहिलेको लागि चाहिँ विदाउट सपोर्टको कुराहरू। विदाउट सपोर्टको कुरा गर्दाखेरि यहाँ के हुने भयो त भन्दाखेरि, विदाउट सपोर्ट हुँदाखेरि 55 रुपिस प्राइस फ्लोर दिनुभयो। यसको इम्प्याक्ट के भयो त भन्दाखेरि डिमान्ड चाहिँ 125 मात्र हुने भयो। सो बजारमा 125 युनिटको मात्र डिमान्ड हुने भयो। 125 युनिट मात्र डिमान्ड हुने भएपछि अभियसली अब कन्ज्युमरै छैन सामान किन्ला भनेपछि सामान बिक्री पनि 125 युनिट्स मात्र हुने भयो। इभन दो उनीहरूले प्रोडक्सन चाहिँ 625 गरे पनि सामान बजारमा ट्रान्जेक्सन हुने चाहिँ 125 युनिट्सको मात्र ट्रान्जेक्सन हुने भयो। किन भन्दाखेरि कन्ज्युमरले डिमान्ड गर्ने 125 युनिट्स मात्र डिमान्ड गर्ने हुन्छ। अब यो क्वेसनमा मैले सोधिरहेको छैन कि कन्ज्युमर सर्प्लस कति हुन्छ, प्रोड्युसर सर्प्लस कति हुन्छ अथवा टोटल सर्प्लस कति हुन्छ भनेर सोधिरहेको छैन। डाइरेक्टली के सोधेको छ भन्दाखेरि what will be the change in consumer surplus, what will be the change in producer surplus, and what will be the impact on अथवा what will be the deadwood loss भनेर चाहिँ सोधेको छ। सो कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दाखेरि
यो फर्स्ट नम्बर क्वेसन छ त्यो कम्पिटिटिभ सिनेरियोमा प्राइस कति हुन्छ सोध्छ त्यसपछि विदाउट आस्किङ व्हाट विल बी द कन्ज्युमर सरप्लस इन इक्विलिब्रियम कन्डिसन एट कम्पिटिटिभ सिनेरियो नभनिकन अथवा न्यू कन्ज्युमर सरप्लस क्यालकुलेट गर भनेर नभनिकन सिधै चेन्ज इन कन्ज्युमर सरप्लस चेन्ज इन प्रोड्युसर सरप्लस चाहिँ कम्प्युट गर भनेर सोध्न सक्छ त्यो अवस्थामा हामीले न्यू कन्ज्युमर सरप्लस न्यू प्रोड्युसर सरप्लस चाहिँ कम्प्युट गर्छौं भने चाहिँ त्यहाँ चाहिँ टाइम किल हुन्छ टाइम धेरै जान्छ सो रादर देन गोइङ फर द हैन इन्टायर क्याल्कुलेसन डाइरेक्टली हामीले चाहिँ चेन्ज इन कन्ज्युमर सरप्लस र चेन्ज इन प्रोड्युसर सरप्लस कम्प्युट गर्न सक्छौं सो त्यो हुनाले यो थर्ड नम्बर केसमा चाहिँ यदि यसरी कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस नसकिकन सिधै चेन्ज टु रेन्ज चाहिँ कसरी गर्ने भन्ने कुराको लागि पनि मैले चाहिँ सिधै न्यू कन्ज्युमर सरप्लस र न्यू प्रोड्युसर सरप्लस नसकिकन चेन्ज इन कन्ज्युमर सरप्लस चेन्ज इन प्रोड्युसर सरप्लस चाहिँ सोधेको यो क्वेसनमा अब हेरौँ हाम्रो पहिला यसलाई नेमिङ गरौँ सो हामीले हिजो यहाँ नेमिङ गरिसके जस्तो लाग्छ मलाई हैन ल सृजनाले भन त यहाँ नेमिङ के छ यो पोर्सनमा के नाम दिएको थियो हामीले ल सीताले भन त तिम्रो यहाँ अगाडि बसेर के भन्छ मोबाइल अन गरेर यताउता हिँड्नु चाहिँ के गर्नु ए सर यो पोर्सन ए हो यो पोर्सन माथि बी यो डी यो सी ई ओके अब यहाँहरु सो अब यस्तो अवस्थामा चाहिँ पहिला सुरुमा हामीले चाहिँ नेमिङ गर्ने अनि त्यसपछि अब हामी हेर्छौं सुरुमा हाम्रो विदाउट प्राइस फ्लोर हुँदाखेरि चाहिँ हाम्रो इनिशियल कन्ज्युमर सरप्लस के हो यो मैले बुझाउनको लागि गरिरहेको छु एक्जाममा चाहिँ मैले यसो गर्नु जरुरी छैन सिधै यो निकाल्ने हो अहिले चाहिँ यो चेन्ज इन कन्ज्युमर सरप्लस चाहिँ कुन चाहिँ पर्सन हुन्छ निकाल्ने मात्र गर्दैछु मैले सो इनिशियल कन्ज्युमर सरप्लस चाहिँ हाम्रो यदि प्राइस 45 हुँदो भने प्राइस डिमान्ड कर्भ र वाइ एक्सिस ले बाउन्ड गरी दिइरहेको यो ट्रायंगल जसमा चाहिँ बी सी र डी आउँछ सो बी प्लस सी प्लस डी चाहिँ आयो त्यसैगरी इनिशियल प्रोड्युसर सरप्लस इन द एब्सेन्स अफ प्राइस फ्लोर इन कन्टेक्स्ट अफ कम्पिटिटिभ सिनेरियोमा यो ट्रायंगल हुन्छ सप्लाई कर्भ प्राइस र वाइ एक्सिस भनेपछि यसमा ए प्लस ई भयो अब न्यू कन्ज्युमर सरप्लस को लागि हेरौं न्यू कन्ज्युमर सरप्लस सो न्यू कन्ज्युमर सरप्लस को केसमा के भयो त भन्दाखेरि अब प्राइस 55 रुपैयाँ भयो भनेपछि अब के भयो त प्राइस डिमान्ड कर्भ र वाइ एक्सिस यसले घेरिरहेको डी मात्र भयो सो न्यू कन्ज्युमर सरप्लस भनेको डी मात्र हुन्छ प्राइस डिमान्ड कर्भ र वाइ एक्सिस सो यो हुँदाखेरि यसमा चेन्ज इन कन्ज्युमर सरप्लस भनेको के आयो त चेन्ज भनेको यहाँ डिक्लाइन भयो घटेको छ सुरुमा बी प्लस सी प्लस डी थियो अब डी मात्र भयो सो अभियसली बी प्लस सी बाट चाहिँ घटेको छ बी प्लस सी एरियाबाट चाहिँ घट्यो सो हाम्रो अब्जेक्टिभ भनेको यो मात्र निकाल्ने हुन्छ है सिमिलरली न्यू प्रोड्युसर सरप्लस को केसमा अब न्यू प्रोड्युसर सरप्लस को केसमा चाहिँ प्राइस सिलिङमा जस्तै यो प्राइस फ्लोरमा अलिकति ट्रिकी छ हेरौँ क्वान्टिटी डिमान्ड अथवा बजारमा सेल हुने भनेको 125 युनिट मात्र सेल हुन्छ किनकि बजारमा माग नै 125 युनिट को मात्र माग छ डिमान्ड छ त्यो भनेपछि इवन दो प्रोड्युसर वान्ट टु सप्लाई यदि यहाँसम्म सप्लाई गर्न चाहन्छ हैन सो यो प्राइस फ्लोर हुँदाखेरि एक्चुअली हुनुपर्ने के हो त
यो होल ट्रायंगल यहाँदेखि यहाँसम्म पुरै BC ABCE अनि यो पनि यो पोर्सन पनि हुनुपर्ने हो हैन सो प्राइस सप्लाई कर्भ अनि y एक्सिस ले घेरेको एरिया नै यो होल ट्रायंगल हुनुपर्ने हो एक्चुअलमा तर के हो त बजारमा माग नै 125 युनिट्स मात्र छ भनेपछि यो 625 युनिट्स त सेल हुन सक्दैन which is यहाँ छ त्यसले गर्दा यसले चाहिँ के त रेस्ट्रिक्सन चाहिँ रेस्ट्रिक्ट गरिदिने भयो यसले चाहिँ यो लाइनले रेस्ट्रिक्ट गरिदिने भयो त्यसले गर्दा के भयो त भन्दाखेरि प्राइस फ्लो यति छ सो प्राइस अनि त्यसपछि अब के भयो त भन्दाखेरि सप्लाई कर्भमा यहाँ के भन्छ अब प्राइस यो भयो सो यो क्वान्टिटी यति मात्र सेल हुने भएको हुनाले यो लाइन आयो क्वान्टिटी अनि सप्लाई कर्भ यो भयो सो यो 125 युनिट्स मात्र सेल हुने भएको हुनाले यसले चाहिँ के त बार लगाइदिनु भयो जसले गर्दाखेरि न्यू प्रोड्युसर सरप्लस भनेको चाहिँ के हुने भयो त यो पोर्सन मात्र हुने भयो प्राइस सप्लाई कर्भ यो क्वान्टिटीको लाइन र y एक्सिस यसले घेरेको एरिया भन्ने कुरा चाहिँ हुने भयो जुन चाहिँ यहाँ यो केसमा के हो त यो भनेको कस्तो सेप हो यो भनेको कस्तो सेप हो अनिसा यो भनेको कस्तो सेप हो अनिसा ज्योमेट्रिकली कन्फ्युज भइछ ओके त ठिक छ सबिना यो त्यो सेप भनेको कस्तो सेप हो भन त ट्रेपेजियम ट्रापेजियम सो यो भनेको ट्रापेजियम सेप भयो त्यो ट्रापेजियम सेपमा अब आउँदाखेरि के त a + b चाहिँ हाम्रो न्यू प्रोड्युसर सरप्लस भयो अब यसमा चाहिँ चेन्ज इन प्रोड्युसर सरप्लस चाहिँ के भयो त भन्दाखेरि सो इनिशियली a + e थियो अब चाहिँ a + b भयो सुरुमा a + e थियो अब a + b छ सो यहाँ हेरौँ त योमा यहाँ a कमन छ अगाडि चाहिँ e थियो अब चाहिँ b छ सो भन्नुको अर्थ e चाहिँ गयो b चाहिँ आयो अभियसली यहाँ पिक्चरबाट देख्न सक्छौँ b अलि ठुलो छ e अलि सानो छ सो चेन्ज इन प्रोड्युसर सरप्लस भनेको इन्क्रिज हुन्छ यता इन्क्रिज कसरी भयो त भन्दाखेरि न्यू प्रोड्युसर सरप्लस माइनस इनिशियल प्रोड्युसर सरप्लस गर्दाखेरि के आयो त a + b माइनस a + e यसको रिजल्ट के आयो त यो a गयो सो रिजल्ट भनेको b माइनस e सो चेन्ज चाहिँ कति भयो त प्रोड्युसर सरप्लसको चेन्ज भनेको चाहिँ b माइनस e मात्र हो सो चेन्ज चाहिँ के भयो त b माइनस e भयो सो b पोर्सन विच इज रेक्ट्याङ्गल सेपमा छ सो यो रेक्ट्याङ्गल सेपबाट चाहिँ बढ्ने भयो ट्रायङ्गल सेपबाट चाहिँ घट्ने भयो सो यसको मिनिङ के हो त प्राइस 55 रुपियाँ भन्दाखेरि सर्टेन प्रोड्युसरहरूले चाहिँ हाई प्राइसमा बेचेर इन्जोय गर्नु पायो इन्क्रिमेन्टल प्रफिट भने सर्टेन प्रोड्युसरहरूको चाहिँ सामानै नबिक्ने भयो कन्ज्युमरहरू नै छैन त किन्ने होइन सो यसरी चाहिँ के भयो त चेन्ज चाहिँ b माइनस e भयो चेन्ज चाहिँ b + c हुने भयो कन्ज्युमर सरप्लसको केसमा चेन्ज इन कन्ज्युमर सरप्लस b + c हुने भयो अथवा माइनस b माइनस c हुने भयो किनकि यो डिक्लाइन हो त्यसै गरी प्रोड्युसर सरप्लसको केसमा चाहिँ b पोर्सनबाट इन्क्रिज भएको छ e पोर्सनबाट चाहिँ डिक्रिज भएको छ त्यसले गर्दा नेट चाहिँ के भयो त b माइनस e भयो सो यो फिगरमा हामीले देख्यौं कि b र
B minus E भनेको चेन्ज इन प्रोडक्सन सरप्लस भयो, B plus C भनेको चेन्ज इन चेन्ज इन प्रोडक्सन सरप्लस भनेको B minus E भयो, चेन्ज इन कन्ज्युमर सरप्लस भनेको B plus C भयो। सो यहाँ देखिहाल्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइरेक्टली चेन्ज इन कन्ज्युमर सरप्लस र चेन्ज इन प्रोडक्सन सरप्लस चाहिँ क्याल्कुलेट गर्छौँ। सो अगाडिको केसमा हामीले प्राइस सेलिङको केसमा के आयो त, न्यू कन्ज्युमर सरप्लस क्याल्कुलेसन गर्यौँ, न्यू प्रोडक्सन सरप्लस क्याल्कुलेसन गर्यौँ, त्यसपछि न्यू कन्ज्युमर सरप्लसबाट के भन्छ इनिसियल कन्ज्युमर सरप्लस रिड्युस गरेर हटाएर हामीले चेन्ज इन कन्ज्युमर सरप्लस निकाल्यौँ। त्यसपछि त्यसै गर्दा न्यू प्रोडक्सन सरप्लसबाट ओरिजिनल प्रोडक्सन सरप्लस हटाएर हामीले चेन्ज इन प्रोडक्सन सरप्लस निकाल्यौँ। त्यसरी निकालेको थियौँ भने अब चाहिँ हामीले के गर्छौँ, त्यसरी न्यू कन्ज्युमर सरप्लस न्यू प्रोडक्सन सरप्लस निकाल भनेर भनेको छैन। त्यसले गर्दा हामी सिधै के गर्छौँ त, चेन्ज इन कन्ज्युमर सरप्लस र चेन्ज इन प्रोडक्सन सरप्लस चाहिँ निकाल्छौँ। अब हामीले यो फिगरबाट देखिसक्यौँ होइन, के भन्छ B plus C भनेको हाम्रो चेन्ज इन कन्ज्युमर सरप्लस, B minus E भनेको चेन्ज इन प्रोडक्सन सरप्लस। सो अब यहाँसम्म एकचोटि यो सबैले यसरी सारौँ। फेरि फर्क जान्छ। सो अब हामी एरिया क्याल्कुलेसन तर्फ लागौँ। सो हामी यहाँ देखिहाल्यौँ B plus C भनेको चाहिँ के हो त, चेन्ज इन कन्ज्युमर सरप्लस हो। अब यो B plus C को सेप चाहिँ कस्तो छ, B plus C को सेप कस्तो छ दिपा भन त। यसको सेप के हो, B plus C आज ओन्ली हो नि। ट्रायंगल तीनटा मात्रै छ। तिम्रो सोड्राम आएर के भनेको, ट्रायंगल ट्रायंगल हो र यो B plus C एज अ होल लिँदाखेरि तीनटा मात्रै साइड छ नि त सर। सो यो B plus C एज अ होल लिँदाखेरि के हो त, यसको सेप यस्तो छ यहाँ। यस्तो छ भनेपछि यो B plus C को सेप भनेको के हो त, यो भनेको ट्रापेजियम भयो। यसको चाहिँ सेप चाहिँ के छ त, ट्रापेजियम सेप छ। त्यही हुनाले डिक्लाइन इन कन्ज्युमर सरप्लस भनेको चाहिँ माइनस B plus C को एरिया हो, which is एरिया अफ ट्रापेजियम। एरिया अफ ट्रापेजियम भयो। सो एरिया अफ ट्रापेजियम निकाल्नलाई हाम्रो एरिया अफ ट्रापेजियम भनेको के हो, 1/2 बेस 1 प्लस बेस 2 टाइम्स हाइट। अब बेस 1 बेस 2 हाइट को कुरा गरौँ। सो बेस 1 सो मेबी यसलाई म बेस 1 भन्ला, यो चाहिँ बेस 1 भयो भने बेस 2 भनेको यो भयो, which is यो केसमा यो भयो बेस 2 बेस 1 भने हाइट भनेको यो भयो, which is यो। सो हामीसँग बेस 1 बेस 2 हाइट सबै छ, सो राखौँ 1/2। सो बेस 1 भनेको हामीले के गरौँ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यसको करेस्पोन्डिङ भ्यालु यहाँ तल हेर्ने भने OQ ले रिप्रेजेन्ट गरिरहेको छ, which is 375 प्लस त्यसै गरी B2 भनेको यहाँदेखि यहाँसम्म, which is यसको करेस्पोन्डिङ भ्यालु तल हेर्ने भने 125 भयो। हाइटको कुरा गर्ने भने 45 देखि 55 सम्मको डिस्टेन्स भनेको हाइट भयो, which is 55 minus 45। यो गर्दाखेरि एउटा भ्यालु आउँछ, त्यो भ्यालु क्याल्कुलेसन गरौँ कति आउँछ त, चेन्ज इन कन्ज्युमर कति आउँछ क्याल्कुलेट गरौँ त, निकालौँ त कति आउँछ।
500 2500. So 2500 चाहिँ के आयो त चेन्ज इन कन्ज्युमर सर्प्लस आयो. So चेन्ज इन कन्ज्युमर सर्प्लस भनेको हाम्रो 2500 आयो, which is obviously negative हो, डिक्लाइन हो. त्यसैले सबै हामीले क्याल्कुलेट गरेर पनि लास्टमा त्यो चाहिँ नेगेटिभ हो, डिक्लाइन भएको छ. माइनस 2500 चाहिँ के भयो त डिक्लाइन इन कन्ज्युमर सर्प्लस भयो. ओके, अब सो यहाँ यो लेखौँ, यो गरौँ, सारिहालौँ क्विकली.